नमस्ते सबैजनामा साथीहरू आज मैले संविधानको विषयमा केही कुराहरू जानकारी गराउन चाहन्छु संविधानको सुरुवाती चरणमा संविधानलाई केही तोडमोट गर्ने कुरा भएन यसैलाई जे छ त्यही जस्ताको जस्तै हामीले लिङ्क गर्न सक्छौँ यस अन्तर्गत हामी सार्वभौम सत्ता सम्पूर्ण नेपाली जनताबाट स्टार्टिङ पोइन्ट छ नेपाली जनतालाई एउटा सार्वभौम सत्ता राजकीय सत्ताका मालिकको रूपमा स्वीकार गरेको छ र नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अक्षुन्न राखी जनताको सार्वभौम अधिकार स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै भनेको छ र यी विषयवस्तुबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि धारा अडचालिसमा नागरिकका कर्तव्यमा यसै कुरालाई सम्बोधन गरेको छ बोल्दाखेरि पछाडि ता हुने स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रियता एकता स्वाधीनता यी पछाडि बोल्दाखेरि ता आउने स्वायत्तता यस्ता त आउने शब्दहरूलाई हामीले वाच गर्छौँ र जुन नारी कर्तव्य भनेको यी प्रतिको जुन अक्षुन्न राख्ने भन्ने कुराहरू त्यस्तै गरी संविधानको धारा पचासको राजनीतिक उद्देश्य अन्तर्गत यी तालाई अक्षुन्न राख्ने रक्षा गर्ने भन्ने कुरा छ धारा पचासकै चार नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थित गर्ने कुराहरूमा पनि यस्ता पछाडि बोल्दाखेरि ता आउने कुराहरूलाई केन्द्रबिन्दु गर्दै केन्द्रबिन्दुमा राख्दै आत्मसात गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध विकास र विस्तार गर्ने कुरा उल्लेख छ त्यस्तै गरी धारा एकाउन्नको जो राज्यका नीति अन्तर्गत राय रासु राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको यज्ञ कुराहरू उल्लेख गरेको छ प्रस्तै ठाउँमा टन्नै ठाउँमा हामीले यस्ता कुराहरू देख्न पाउँछौँ पढ्न पाउँछौँ यसको मतलब प्रस्तावना भनेको हामीले जस्ताको जस्तै भन्दा पनि केही शब्दहरू बुझ्नुपर्ने हुन्छ है यसमा बोल्दाखेरि ता आउने शब्दहरू नेपालको ता स्वतन्त्रता सार्वभौमिकता अखण्डता एकता स्वाधीनता केही दुई तिनवटा कुराहरू यसमा स्वाभिमान भन्ने कुराहरू यसो अक्षुन्न राखी भनेको केन्द्रबिन्दुमा राखी शिरोपर गरी शिरोधर गरी शिरोधारे गर्दै भन्ने कुराहरू छ र भन्न खोजेको कुरा के छ भन्दाखेरि जनताको अधिकारलाई आत्मसात गर्ने नेपालको ताललाई रक्षा गर्ने जनताको अधिकारलाई आत्मसात गर्ने रक्षा र आत्मसात भन्ने शब्दलाई हामीले बुझ्छौँ रक्षा भनेको अछुन्न भन्ने शब्दलाई बुझिन्छ र अधिकार भनेको जनताको अधिकारलाई बुझिन्छ पहिलो हाम्रो सेन्टेन्सबाट के देखियो भन्दाखेरि नेपालको ताललाई अक्षुन्न राख्ने शिरोधार गर्ने शिरोधारै गर्ने र अधिकारलाई आत्मसात गर्ने अब अर्को प्यारामा जाउँ हामी यसको मुनि राष्ट्रिय लोकतन्त्र र रा, राष्ट्रिय हित राष्ट्रहित लोकतन्त्र र रा अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै यो शब्दबाट हामीले कहाँ कहाँ हाम्रो विषयवस्तुमा हामी खरिदार पर्दैछौँ कि सुब्बा अधिकित या अन्य विभिन्न सेवा समूहमा त्यसमा हामीले शासन पद्धति लोकतन्त्र आयो भने प्रस्तावनामा राष्ट्र हित र लोकतन्त्रको बारेमा व्यवस्था गरिएको छ होइन त्यो कुरा लेख्न सक्छौँ हामीले अनि त्यसपछि अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन हो अब आन्दोलनको बारेमा शान्तिको बारेमा विवादको बारेमा द्वन्दको बारेमा लेख्नु पऱ्यो भने हामीले दुई हजार बहत्तर सालको संविधानको ब्याकग्राउन्डमा लेख्नु पऱ्यो भने ऐतिहासिक पृष्ठभूमि लेख्नु पर्यो भने त्रिसठी सालको संविधानको पृष्ठभूमि लेख्नु पऱ्यो भने यही कुराहरू आउँछ जुन राष्ट्रको हित र लोकतन्त्रका लागि भएका ती आन्दोलनहरू त्यस्ता सङ्घर्षहरू त्याग र बलिदानको एउटा गौरवपूर्ण इतिहासको व्यवस्था थियो भन्ने कुरालाई जुन प्रस्तावनामा उल्लेख गरिएको छ भन्छौँ शहीद र बेपत्ता एवं पीडित नागरीहरूलाई सम्मान गर्दै भन्यो पहिलो हामीले पहिलो सेन्टेन्ससम्म हाम्रो अधिकारलाई आत्मसात गर्ने दोस्रो नम्बर सम्मान गर्ने हो यो नागरीहरूलाई सम्मान गर्ने भन्ने कुरालाई हामीले वाच गर्नुपर्ने हुन्छ शाब्दिक अर्थमा है त यसमा अर्को शब्द छ सामन्ती निरुङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने अब फर इक्जाम्पल शाखा अधिक तेस्रो पत्रको जुन सामाजिक विवाद विभागद्वन्द्व भन्ने पहिलो पाहाड छ पहिलो खण्डको सामाजिक मामिलाको त्यसमा हामी लेख्दाखेरि संविधानको प्रस्तावनामा जुन सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने व्यवस्था गरेको छ व्यवस्था लेख्दा लेख्नुहोस् भने चाहिँ संवैधानिक व्यवस्थामा सुरुमै यो लेख्ने कुरा पाइयो त्यसमा है अर्को लोकतन्त्रको बारेमा लेख्नु पर्यो भने शासन व्यवस्थाको बारेमा लेख्नु पर्यो भने सामान्ति निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका प्रकार अरब भन्छु म चाहिँ अ भनेको अन्याय असमानता होइन अनि अत्याचार र ब भनेको विभेद वहिष्करण वञ्चितीकरण उत्पीडनहरूको अन्त्य गर्ने बहिष्करणको अन्त्य गर्ने विभेदको अन्त्य गर्ने भन्ने कुराहरू आउँछ यसमा र कहिलेकाहीँ हामी के भन्छौँ भन्दाखेरि जुन संहिता निर्माण गर्नुको आधार के हो संहिता आउनुको कारण के भन्दाखेरि एकीकृत केन्द्रीकृत शासन व्यवस्था भन्छौँ त्यो केन्द्रीकृत शासन व्यवस्था भन्ने ठाउँमा अगाडि सामान्ति निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको उपज त्यो पनि भन्न पाइन्छ यसरी हामीले लिङ्क गर्न सक्छौँ प्रस्तावनामा है त अर्को छ साथीहरू बहुजातीय बहुभाषिक बहुधार्मिक बहु सांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरे यसले कस्तो चरित्रलाई आत्मसात गर्ने भनेको छ भन्दाखेरि यसले एउटा विभिन्न जाति भाषा धर्म समुदाय र भूगोलको जो विविधता छ हो ती विविधताका चरित्रहरू विशेषतालाई आत्मसात गर्ने र ती विविधता बिचको एकता सामाजिक सहिष्णुता सांस्कृतिक ऐक्यबद्धता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने भन्ने कुरालाई उल्लेख यसमा के आयो भन्दा यहाँसम्म अहिले भन्दा विविधताको व्यवस्थापन एकताको संरक्षण अथवा विविधताको व्यवस्थापन ऐक्यबद्धता र सहिष्णुतालाई संरक्षण र प्रवर्धन गर्ने कुरा अब आफ्नो भाषामा ल्याउने हामीले बहुजाति बहुभाषी बहुधार्मिक बहु संस्कृति भन्ने शब्दलाई यो विविधता बिचको एकता कायम गर्दै ऐकबद्धता र सहिष्णुता एवं सद्भाव प्रवर्धन गर्ने यहाँ हामीले विद मार्छौँ त्यस पश्चात वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक विभेद र अन्य सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागिता सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै अब यहाँनिर के आइयो भन्दा धेरै प्रश्नको जवाब यहाँ छ सा। हामीले सामाजिक मामिला सांस्कृतिक मामिला मा, मा, मा केही कुराहरू जोड्नु पऱ्यो भने समावेशीकरणको मामिला आरक्षण विभेद सकारात्मक विभेद समानुपातिक प्रतिनित्व प्रणाली ती कुरालाई यसमा जोड्नु पऱ्यो सहभागितामूलक शासन व्यवस्था सहभागितामूलक योजना र विकास त्यस्ता कुराहरूमा सामाजिक न्यायको पाठमा आर्थिक समानताको पाठमा होइन यी सबै कुरामा जोड्नु पर्दा हामीले यही जोड्छौँ कि विविधताको व्यवस्थापन एउटा कुरा, कुरा अर्को विभेदको अन्त्य यो विविधताको व्यवस्थापन यो खण्डमा आउँछ यहाँ यहीँनिर छ विविधताको व्यवस्थापन भनेर हामीले पनि त्यहाँबाट केही बनाउन सक्छौँ विविधताको व्यवस्थापन भन्छौँ अर्को फेरि विभिन्न जाति भाषा धर्म समुदाय लगायत वर्गीय जाति क्षेत्रीय लैङ्गिक विभेदको अन्त्य गर एउटा विविधताको व्यवस्थापन एउटा विभेदको अन्त्य हो यो कुरालाई दुईटामा आयो अब दुईवटा कुरा भइसक्यो विविधताको व्यवस्थापन र विभेदको अन्त्य छुवाछुतको अन्त्य हुनु भनेकै पक्कै पनि सामाजिक सबलीकरण आर्थिक समानता र समृद्धि यसको राज्यको अन्तिम ध्येय उद्देश्य सामाजिक न्याय कायम गर्ने र निर्वाचन पद्धतिमा हेर्दा समानुपातिक समावेशी जुन सहभागितामूलक सिद्धान्तका आधारमा एउटा समतामूलक समाजको निर्माण गर्ने एउटा सङ्कल्प हो यस्ता समाजलाई यस्ता विषयवस्तुलाई हामीले हाम्रो सामाजिक मामिलामा अन्य मामिला जुन जुन पाठमा यो कुराहरू टच छ त्यहाँ हामीले सम्बोधन गर्न सकिन्छ है <coughs> त्यस पश्चात अलि अगाडि बढ्यो जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली नागरिक स्वतन्त्रता मौलिक अधिकार मानव अधिकार बालिक मताधिकार आवधि निर्वाह बोल्दाखेरि अधिकारै अधिकार मौलिक अधिकार मानव अधिकार हामी त मौलिक अधिकार र मानव अधिकार कुराहरू सम्बोधन गर्छौँ मौलिक अधिकार र मानव अधिकारको भिन्नता के भन्छौँ त्यो बोल्दाखेरि सँगै आउने शब्दहरू सँगै लिन सकिन्छ यसको मतलब मौलिक अधिकार मानव अधिकार अधिकार आइसकेपछि बालिक मताधिकार बालिक मताधिकार आवधिक निर्वाचनबाट हुने कुरा हो त्यो त्यसपछि निर्वाचन पनि त्यसमा पनि पूर्ण प्रेस स्वतन्त्रता स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका र रुल अफ ल कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने समृद्ध राष्ट्र निर्माण गर्न भन्ने शब्द यो बारेमा धेरै प्रश्नको जवाब आएको छ हामीले मानवाधिकारको विषयमा भन्दा पनि अझ कानुनी राज्यका आधारहरू लोकतान्त्रिक मूल्य मान्यता भन्नाले के बुझ्नुहुन्छ अहिले वर्तमान शासन व्यवस्थाको र जनताको अपेक्षा के हो शासन प्रणालीमा शासकहरूले अवल गर्ने विषयवस्तु र प्रतिबद्धता के हुन् भन्यो भने पक्कै पनि साथीहरू सबैको जवाब यही हो कि जनताको एउटा प्रतिस्पर्धात्मक शासन व्यवस्था नागरिकको स्वतन्त्रता मौलिक अधिकार मानव अधिकारको रक्षा सम्मान संरक्षण प्रवर्तन सम्वर्धन ती कुरा हो त्यसमा हामीले समावेश गर्छौँ बालिक मताधिकार र आवादी निर्वाच निर्वाचनको सुनिश्चितता हामीले निर्वाचन हुनेको एउटा लोकतन्त्रको मेरुदण्ड हो भन्छौँ हामीले कानुन राज्यको आधार स्तम्भ भन्छौँ त्यसैले हामीले यस्ता कुराहरूमा त्यो स्थापन गर्न सक्छौँ र पूर्ण पूर्णप्रेय स्वतन्त्रता स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका न्यायपालिका जहाँ जहाँ लेख्छौँ त्यहाँ हामीले यी शब्द मिलाएर लेख्नुपर्छ शब्द चयन भन्छ स्वतन्त्रता स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका जब स्वतन्त्र हुन्छ जब निष्पक्ष हुन्छ जब सक्षम हुन्छ त्यसपछि न्यायपालिकाले पनि एउटा आफ्नो धर्म पुरा गरेको मानिन्छ र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा ए हेर्नुहोस् त प्रश्न यो पटक पटक अफिसरलाई दुई तिनचोटि नायक सुभालाई पनि सोधिएको प्रश्न लोकतान्त्रिक मूल्य र मान्यता भन्नाले के बुझ्नुहुन्छ उल्लेख गर्नुहोस् यही हो हामी लेख्न सक्छौँ संविधान अथवा लोकतान्त्रिक मूल्य मान्यता भन्नाले जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली डेमोक्रेसी सुझाउ हामीले अब स्वतन्त्रतालाई हामीले सुप्रिमेसी पिपुल्स सम्झौँ हामीले जस्तै पिपुल्स सुप्रिमेसी त्यो सम्झाउँदै अधिकार जोड नै भइहाल्यो होइन हो यसरी हामीले त्यो कुरालाई त्यहाँ सम्बोधन गर्नुपर्ने हुन्छ संविधान पल्टाउने हेर्ने र कुन कुन टपिकमा अगाडि सिलेबस बाल्ने हाम्रो पढ्ने विषयवस्तु कन्टेन्ट के कुनै सिलेबसबाट मात्र थाहा हुन्छ सिलेबस अगाडि बाल्ने र संविधान अगाडि राख्ने संविधानका यी शब्दहरू कुन सिलेबस कुन टपिकमा छ हाम्रो त्यो टाइअप गर्ने त्यसै त्यसको बारेमा के व्यवस्था अवस्था लेख्नुहोस् भन्यो भने हामीले यस्तो प्रतिबद्धता गरे गरेको छ यस्तो व्यवस्था गरेको तर कारण हुन सकेको छैन हुन सकेको छ या त्यो अवसर छ केमा लेख्ने हामी अवसर पनि संविधानतिर लेख्न पाउँछौँ हामीले चुनौती पनि संविधानमा व्यवस्था गरिएको छ कारण पक्ष फितलो छ त्यस्तो कुराहरूतिर हामी हुन्छ है अनि अन्तिम खण्डमा छ यसको प्याराग्राममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट सलोग भनिन्छ मलाई बोल्दाखेरि छोटकरीमा सलोग शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यसले विधान जारी गर्दछ यसमा दुई तिनवटा कुराहरूको प्रश्नको जवाब स्टार्टिङ छ एउटा शासन व्यवस्था के हो नेपालको भने यही सलग हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था भने यहाँ संसदीय छुटेको छ यो नेपाल शासन प्रणाली सलग हो संसदीय शासन व्यवस्था हो र योबाट के गर्ने त यस्तो शासनले के गर्छ कुनै पनि विश्वका मुलुकको त्यो शासन व्यवस्थाले गर्ने भने के यही हो कि त्यहाँ त्यो देशको शान्ति विकास शासन सुशासन र अन्तत जनतालाई एउटा समृद्धिको आकाङ्क्षा पुरा गर्ने र सामाजिक न्यायका उद्देश्यहरू सामाजिक न्याय प्राप्ति गर्ने हुन्छ र अन्तमा यसमा संविधान सभाबाट पारित गरी यो संविधान जारी गरी गर्दछौँ संविधान सभाबाट भन्ने बित्तिकै धेरै कुराहरू आउँछन् यसमा संविधान निर्माणका आधारहरू विधिहरू मोडेलहरू भन्यो भने संविधान सभाबाट पारित भन्नुको अर्थ नेपालको विधि भनेको संविधान सभाबाट पारित गरिएको संविधान सभाबाट निर्माण गरिएको भन्ने हुन्छ योभन्दा अगाडि आयोग समितिबाट बनाइएको थियो त्यसपछि लिएर विश्वको जुन पहिलो लिखित संविधान भन्छ अमेरिकाको त्यो संवैधानिक सम्मेलनबाट गरिएको थियो अनि त्यसपछि जनमत सङ्ग्रहबाट स्विजरल्यान्डले गरेको थियो फ्रान्सले पहिला संविधान सभाबाट गरेको थियो नेपालले अहिले गर्यो यी कुराहरू यसमा लिङ्क गर्न सक्छ हामीले है साथीहरू त्यस पश्चात अलिकति अगाडि बढेमा प्रारम्भिक कुराहरूमा केही कुरा भनौँ जो सुरुवात हुन्छ हाम्रो पछि केही लेख्ने कुराहरू सुरुवात हुन्छ जस्तो भाग एक प्रारम्भिक भन्ने छ यस अन्तर्गत केही विषयवस्तुहरू समावेश गरिएको छ जस्तो संविधान मूल कानुन यदि यो संविधान नेपालको मूल कानुन हो र बाजिने कानुन बाजिने बेलासम्म अमान्य बदर हुनेछन् भन्ने कुरालाई यहाँ भन्यो र यसको पालन गर्नु सबै व्यक्तिको कर्तव्य छ हो यहाँ व्यक्तिको कर्तव्य छ भन्ने कुरा जोडेँ मैले नेपालमा नागरिक नेपालमै जन्मेका र नेपालको एउटा अधिकार सार्वभौम अधिकारको प्रयोग गर्ने जुन छ व्यक्ति त्यो आफैमा नागरिक रहन्छ र व्यक्ति भन्नाले विदेशी स्वदेशी सबै भयो नेपालको संविधानको पालना कसले गर्छ नेपालीले गर्छ नेपाली नागरिकले गर्छ यसको मतलब विदेशीहरू आउनु नेपालमा उनीहरूले आफ्नै संस्कार आफ्नै संस्कृति आफ्नै कानुन पालना गर्छन् भन्ने होइन नेपालको माटोमा टेकिसकेपछि नेपालको माटोले कुन कानुन विधि पद्धति अवलोकन गरेको छ त्यसलाई पालना गर्नुपर्छ गर। भनेको व्यक्ति भन्ने अर्थ इम्पोर्टेन्ट छ है त्योभन्दा माथि नै अगाडि छ यो संविधान नेपालको मूल कानुन हो हो संविधानलाई मूल कानुन किन भनिन्छ भन्ने प्रश्न भने संविधान त यसलाई धारा एकले पनि संवैधानिक मान्यता दिएको छ संविधान आफैमा मूल कानुन हो एउटा लाइन अर्को लाइन संविधानको धारा एकै उपधारा एकमा भनिएको छ ए संविधानसँग बाजिने कानुन बाजीको हदसम्म अमान्य हुनेछन् जेठो कानुन भनेकै माओ कानुन भनेकै यही कानुन हो कि संविधान हो भन्छौँ हामी यसमा लिन सक्छौँ है लिङ्क गर्न सक्छौँ अनि अर्को लिङ्क गर्ने भनेको के हो भन्दाखेरि जुन कानुनी राज्य रुल अफ ल ए बिडाइसी अठार सय पचासीमा भनेका छन् त्यहाँ एन्ड इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन भन्ने मार्फत तिनवटा कुराहरू जोड दिएका छन् स्वेच्छा शासनको अन्त्य संविधानका अगाडि कानुनको अगाडि सबै समानता र संविधान सामान्य कानुनको उपज हो त्यसको बारेमा हामी केही विरुद्धमा बोल्न सक्छौँ संविधान सामान्य कानुनको का उपज तत्कालीन बेलायती शासन व्यवस्थामा भए तापनि नेपालको संविधान धारा एक भव हुन्छ मूल कानुन हो संविधान सामान्य कानुनको उपज होइन मूल कानुन हो यो भनेर पनि त्यहाँ केही बोल्न सक्छौँ हामीले है साथीहरू त्यस पश्चात सार्वभौम सत्ता र राजकीय सत्ता भन्ने छ यो राजकाज गर्ने अधिकार राजकाज गर्न पुग्ने बाटो त्यहाँसम्म पठाउने आधार भनेकै नेपालको जनता हुन् ती जनता दुवै तरिकाले दुवै क्षेत्रबाट दुवै पक्षबाट सार्वभौम सत्ता र राज्य सत्ताका मालिक हुन् भन्न सक्छौँ हामीले यसको प्रयोग भनेको संविधान व्यवस्था भएको जुन हुन्छ भन्ने कुरा आयो अर्को राष्ट्रको परिभाषा दिएको छ साथीहरू यो यो शाखा अधिकृत दोस्रो पेपर जुन शासन प्रणाली छ त्यसको चौथो पाठमा राष्ट्र राष्ट्र राज्य निर्माण भन्ने छ राष्ट्र निर्माण राज्य निर्माण भन्ने छ त्यसमा हामीले राष्ट्र भनेको के हो भन्ने कुरालाई संवैधानिक भने संविधान त संविधान बमोजिङ भन्ने शब्दबाट यसको आशय जस्तो बहुवासी बहुजाति बहुभाषी बहुधार्मिक बहुती बहुजातिका बहु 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 कुराहरू चाहिँ तिर्सो विविधताको व्यवस्थापन गर्ने र नेपालको एउटा बोल्दाखेरि ता, ता बोल हुने स्वतन्त्रता अखण्डता राष्ट्रियता समृद्धिप्रति आस्था एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो राष्ट्र भने जनताको एउटा भावना र विविधताको व्यवस्थापन त्यसलाई सम्मान रहेको छ तिनवटा कुरा है यो कुराबाट हामीले राष्ट्रको परिभाषा भन्न सक्यौँ त्यस्तै नेपाल राज्य भन्यो हामी जिटिपिआरएसको समग्र रूप राज्य भन्छौँ राज्यको तत्त्वहरू जिटिपिआरएस भन्छौँ हामी जिबेन गभर्मेन्ट पिभिको पपुलेसन होइन जिटिपी आर्मी रिभिको रिगनाइजेसन होइन आर एस भनेको सोभरिनिटी भन्छ अथवा त्यो भने तो तो ती ती त तापनि नेपाल राज्य भनेको के हो त भन्दाखेरि नेपाल एउटा स्वतन्त्र राज्य हो एउटा अविभाज्य राज्य हो विभाजन गर्न सकिँदैन सार्वभौम सत्ता सम्पन्न राज्य हो धर्म निरपेक्ष यो नयाँ कुरा हो समा यो समावेशी यो पनि नयाँ कुरा हो लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर मैले सो असाध सलो सङ्लोभ भनेर बनाएको थिएँ यसको पढ्ने ट्रिक मैले पढ्दाखेरि यसरी अगाडिको अछौट पनि बनाउन सकिन्छ टुक्रा टुक्रा बनाएर पढ्ने पछि यसलाई कम्पाइल गरेर एउटै पनि बनाउन सकिन्छ है त्यसपछि स्पष्टीकरण निरपेक्ष भन्नाले के हो त भन्दाखेरि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झाउनु पर्दछ हो यो कुरा पनि बुझ्न जरुरी छ साथीहरू हामीले धर्म निरपेक्ष भन्नुको अर्थ एउटा कुरा बिर्सिन्छौँ कि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने कुरा बिर्सिन्छौँ धर्म निरपेक्षको अर्थ धर्ममा कुनै पनि आधार छैन यतिसम्मको धर्म मान्ने भन्ने छैन निरपेक्षता छ यो भनेको जसले जसलाई पनि मान्न सक्छ स्वतन्त्रता छ धार्मिक सांस्कृतिक स्वतन्त्रताको कुराहरू यसमा सम्झनुपर्छ भने हा मात्र धर्मनिरपेक्षताले स्वतन्त्रतालाई मात्र नभनी विगतका सनातनदेखि आएका मानिआएकादेखि चलिआएका धर्मको पनि एउटा संरक्षण गर्नुपर्छ भन्ने कुरालाई पनि जोड दिएको छ त्यसपछि पाँचको पनि राष्ट्रिय हित भन्ने छ हामी बोल्दाखेरि सुन्दै पनि राष्ट्रिय हित जनताको सरकार नागरिक सरकार सवालका विषयहरू भनेर बोल्छौँ के हो त्यो राष्ट्रिय हित भनेको यो राष्ट्रिय हित भनेको बोल्दाखेरि थाहा आउने कुरा नै आउँछ जस्तो नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता स्वाधीनता स्वाइमान नेपालीको हक हितको रक्षा सिमानाको सुरक्षा अब यसमा बोल्दा नेपालीको रक्षा सिमानाको सुरक्षा जनताको सुरक्षा भन्दा पनि जनताको रक्षा सिमानाको सुरक्षा आर्थिक समन्न र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछ अर्को प्रश्न यहीँ बन्न सक्छ साथीहरू जस्तो राष्ट्रिय हितका आधारभूत विषयहरू के के हुन् भन्यो भने लेख्दाखेरि यही लेख्ने हामीलाई प्रस्तावनाको हामी सार्वभौम सा... सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने यसलाई पहिलो प्यारा भन्छौँ हामीले दोस्रो प्यारागरमा ती ताका कुराहरू त्यसमा छ भर्खर अगाडि बढाएका थियौँ हामीले बोल्दाखेरि ता आउने शब्दहरू छ त्यो जनताका अधिकारहरूको रक्षा गर्ने कुराहरू छ त्यसमा त्यही कुराहरू राष्ट्रिय हितमा पनि आयो राष्ट्रिय हितका विषयहरू बोल्दाखेरि ता आउने कुराहरू सिमानाको सुरक्षा जनताको रक्षा जब सिमानाको सुरक्षा हुन्छ जनताको रक्षा हुन्छ तब पक्कै पनि आर्थिक समुन्नति र समृद्धि नेपालको एउटा स्थापना हुन सक्छ भनेर यस्ता विषयवस्तुलाई राष्ट्रिय हितको विषयवस्तुमा समावेश गरिएको छ है यो पनि इम्पोर्टेन्ट कुराहरू हो अर्को राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् हामीले समावेशीकरणको आयाम भाषिक आयाम बस यति लेखिदियो भाषिक आयाम आयामभित्र भनिदियो नेपालमा भाषा एक सय चौबिस भाषीहरू बसोबास गर्दछन् चौबिस भाषा बोल्ने मानिसहरूको बसोबास छ त्यसैले ती सबै भाषाहरूलाई राष्ट्रभाषाको मान्यता दिएको छ राष्ट्रभाषामा समावेशीकरण गरौँ समावेशीकरण गर्ने अर्को आयाम भनेको एउटा भाषिक आयाम भनेर त्यहाँ लेख्न सक्छौँ है अर्को भने सरकारी कामकाजको भाषा यो भनेको देवनागरी लिपिमा लेख्ने नेपाली ने भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ सकिहाल्यो तर कतिपय प्रदेश स्तरमा फेरि त्यहाँ पनि भाषिक विविधता व्यवस्थापन र समावेशीकरण एवं सम्मान गरेको छ त्यसमा बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई भाषालाई परदेश कानुन बहुमध्यम जसरी सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भनेर पनि सम्बोधन गरिएको छ संविधानमा यो गरेको पनि छ यो भाषा आयोगले सिफारिस गरेर नेपाल सरकारले निर्णय गरेको हुने जुन हुनेछ भने चाहिँ यो भइरहेको छ भइसकेको अवस्था हुन्छ परदेशअनुसार सबैको सरकारी कामकाजको भाषा एउटै छैन त्यो परदेशसम्म बाहुल्यता भएको जुन जनता बहुसङ्ख्य जनताले बोल्ने कुनै एक भाषालाई दुई भाषालाई तिन भाषासम्मलाई त्यहाँको एउटा कामकाजको भाषाको रूपमा व्यवस्था गरिएको छ है त्यो राष्ट्रिय झन्डा आठमा छ साथीहरू यसको बारेमा केही कुराहरू यहाँ उल्लेख गरिएको छ हेर्नुहोला र राष्ट्रिय गानको बारेमा यहाँ कुरा लेखिएको छ दुई भौम जीवनको कुराहरू र म अर्को कुराहरू पनि यसमा सम्बोधन गर्न चाहन्छु जस्तो ना नागरिकता भन्ने विषय छ यसबाट एउटा दुइटा प्रश्नले इम्पोर्टेन्ट देखिन्छ नागरिकता भन्ने कुरा एउटा राष्ट्र राष्ट्रियताको एउटा गम्भीर सवाल हो होइन यो विषयवस्तु कहिलेकाहीँ चर्चाको रूपमा आउने गर्दछ जस्तो यसको धारा दसमा नागरिकताबाट वञ्चित नगरि पक्कै पनि कुनै पनि नेपाली नागरिकलाई ना नागरिकताबाट वञ्चित गरिदिने छैन नागरिकता प्राप्त ना गर्ने हकबाट वञ्चित गरिने छैन र नेपालमा पहिचान सहित एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ सङ्घ प्रदेश स्थानीय तह गरी धारा क्षेपणले तिन तहको राज्य व्यवस्था गरे तापनि सङ्घीयता एकल संहिता हुन्छ तर पहिचान सहितको हुन्छ कुन प्रदेशको हो त त्यो परदेशलाई चाहिँ त्यहाँ सम्बोधन गर्नुपर्छ त्यसको पहिचान आउने हुनुपर्छ भन्ने कुराहरू छ यसको एक नम्बरको उपधारा इम्पोर्टेन्ट छ दसको एक कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिदिने छैन भन्छ यो गाउँघरमा प्रशस्त देख्छ साथीहरू कसै नागरिकता नबनाइदिएको बाबुले छोरालाई होइन अर्को बिहे गरेको बाबुले नागरिकता नबनाइदिएको अवस्था र अन्य अन्य कुराहरू पनि त्यस्तो जोडिएको देखिन्छ तर नायता प्राप्त गर्ने अधिकारबाट कसैलाई पनि वञ्चित गर्न सकिँदैन यद्यपि त्यस्तो भएको अवस्थामा कानुन बमोजिम कारवाही हुने गर्दछ है अनि अर्को धारा एघार एक एकदम इम्पोर्टेन्ट छ एकपल्ट प्रश्न आएको थियो कुन चिजसम्म मैले बिर्सेँ नेपालको नागरिक ठहरने भन्छ नेपालको नागरिक कस्तो अवस्थामा ठहर छ तपाईँ हामीलाई नागरिक भन्ने आधार के हो त तपाईँ के हो म नेपाली हो के छ प्रमाण भन्ने बित्तिकै हामीले आफ्नो प्रमाण देखाउनुपर्छ त्यो ना नागरिक देखाउनु पर्ला पासपोर्ट देखाउनु पर्ला आफ्नो राष्ट्रिय जुन एनआइडी नेसनल आइडी कार्ड देखाउनु पर्ला होइन त्यस्तै नागरी ठहर आधार दस प्रकारका छन् सक्यो एउटा कुरा संविधान प्रारम्भ हुँदा नागरिकता प्राप्त गरेको छन् त्यो नागरी भयो जुन दुई हजार बहत्तर साल असो तिन गते जुन बानेश्वरबाट संविधान सभा त्यहाँ जो थियो त्यतिखेर र त्यहाँबाट जसरी एउटा संविधानको एउटा घोषणा गरियो लागू गरियो त्यति बेला नायरता प्राप्त गरेका वा गर्न योग्य भएका व्यक्तिहरू सोह्र वर्ष पूर्ण बित्तिकै नागरिकता नलिएका पनि त हुन सक्छ नि कोही अठार वर्षमा कोही सत्र वर्षमा कसैले साढे सोह्र वर्षमा त्यति बेला प्राप्त गरिसकेका वा गर्न योग्य सकियो एक नम्बरमा है दुई नम्बरमा कस्तो छ भन्दाखेरि संविधान प्रारम्भ हुँदाका बखत नेपालमा बसोबास गरेको र प्रारम्भ गरे हुनुभन्दा अघि वंशसको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति पहिले पाइसकेका छ भने नि भइहाल्यो यो है अनि अर्को भनेको जुन ख नम्बरमा छ कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति पनि स्वत नागरिक नै भ्याएर है बाबु आमा नागरिक रहेछ भने त्यस्तो व्यक्ति पनि स्वत बाबु छोराले छोराछोरी पढि नै भ्याएर यो कुरा हुन्छ एक र दुई पढ्यो भने एक नम्बरमा नायता प्राप्त गरेका वा गर्न योग्य भएका दुई नम्बरमा संविधान प्राप्त हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको देखाएको व्यक्ति एउटा व्यक्ति जुन संविधान प्रारम्भ हुनुभन्दा अघि नै वंशको आधारमा लिइसकेका छ भने भयो वा निजको आमा बाबु पनि नागरिक छन् भनेर पनि सोता हुने भयो है अर्को तिन नम्बरमा जसरी छ संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको जस्तै व्यक्तिको आधारले चादला व्यक्तिको आधारले सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने भएको छन् अहिले भएको छैन है अहिले भयो साथीहरू भयो होला है सरी एकछिन डिस्टर्ब हो जुन नेपाल यो संविधान प्रभावमा हुनुभन्दा अघि जन्मको आधारमा नेपाल नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाहु र आमा दुवै नेपाल नागरिक रहेछन् भने निज बाली भएपछि वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गर्ने चाहिँ इम्पोर्टेन्ट कुराहरू आयो मेरा बुवा आमा नेपालमा यो संविधान बहत्तर सालभन्दा पहिले नै बसोबास गर्नुभएको थियो उहाँले नेपालमा बसेकै आधारले जन्मेकै आधारले नायरता पाउनु भएको थियो तर वंशको आधारले पाउनुभएको थिएन उहाँले जन्मको आधारले पाइसक्नु भएको थियो भने अब मैले पाउँदाखेरि दुईवटा कुरा भयो मेरा बाबा आमा मेरा बाबु आमा दुवै नेपालको नागरिक भएका र जन्मको आधारले पनि पहिला नायरता पाइसके नागरिकताको किसिममा जन्मको जन्म लेखा जन्मको आधार लेखा हुन्छ पाइसकेको अवस्थामा र म नेपालमै पनि छु भने मैले वंशजको आधारमा यो तिन नम्बर एकदम कन्भर्ट भएको छ बाउ आमाले वंशको पाएर छोराछोरीले वंश पाउनु स्वाभाविकै हो यो जन्मको आधारले पाएका बाबुआमाका छोराछोरीले वंशको आधारमा पाउने भन्ने कुराहरू नयाँ व्यवस्था गर्थ्यो है चार नम्बरमा बाउको आमाको ठेगाना छैन नेपालभित्र फेला पऱ्यो नेपाल कुनै पनि भूभागमा फेला पऱ्यो कुनै पनि व्यक्ति र नाबालक अथवा बालक त्यस्तो बालक निजको बाबु वा आमा फेला परेन ना? ना ना? ना पर के नायता र वञ्चित गर्ने गर्ने होइन यहाँ दसमै भने आएको छ नायता प्राप्त गर्ने अधिकारबाट कसैलाई वञ्चित गरिने छैन भने भर्खर पऱ्यो हामीले हो त्यसो भए नायता प्राप्त गर्ने अधिकारबाट कसैलाई वञ्चित गरिने छैन भने दिनु पऱ्यो दिँदाखेरि सबै बाबुआमाबाट जन्मेका बाबु या आमा भए हुन्छ भन्ने छैन नेपालभित्र फेला पऱ्यो बाबा पनि छैन आमा पनि छैन है हो त्यस्तो बच्चालाई त्यस्तो चाहिँ व्यक्तिलाई चाहिँ वंशजको आधारमै दिने हो है वंशसको आधारमा नेपाल नागरिक ठहरनेछ भनेर पनि यहाँ लेखेको छ यसलाई ले वंशको आधारमा दिइन्छ त्यो कुराहरू चार नम्बरमा सम्बोधन गर्यो अब पाँच नम्बरको कुरा पनि रमाइलो छ नेपाली आमाबाट बच्चा जन्मियो तर बाबु पहिचान भएन कुन हो कुन बाबु विदेशी हो कि स्वदेशी हो कि रामश्याम घनाश्याम कुन हो बाबु थाहा होइन हो त्यस्तो बेला उसले पनि जस्तो बाबुको पहिचान हुन नसकेको अवस्थामा वंशसको आधारमै पाउने कुरा छ तर भनेर फेरि तर्काइदिएको छ पछि बाबु पत्ता लग्दै जाँदाखेरि बाबु विदेशी नागरिक भएको ठहर्यो भने त्यो सो त अङ्गिक नायितामा परिणत हुन्छ वंशजको नागरिकता अङ्गीकृत नागरिकतामा परिणत हुने गर्दछ र पछि पत्ता लगायो भने पत्ता लगाएन भने वंशसी आधारमा प्राप्त गर्थ्यो नायता है छ नम्बरमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध गरेका कायम गरेकी विदेशी महिले भाउजू भन्ने यसमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरे कि विदेशी ना महिलाले भनेको विदेशी महिला नेपालमा विवाह गरेर आउनुभयो भने भाउजू भनौँ अहिले बुझ्नको लागि हामीले भाउजूले अङ्गीकृत नागरिकता लिन सक्ने भन्छ सङ्घीय कानुन भयो यसको पनि उता त्यागेको हुनुपर्छ भन्ने छ नेपाल लिन चाहेमा अङ्गीकृत नागरिकता प्राप्त हुन्छ भाउजूलाई छ र सात सजिलो छ सात नम्बरमा विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा अब भिनाजु भन्नु पऱ्यो यसमा भिनाज्यू भनेको विदेशसँग विदेशसँग बुझे गरेकी दिदी हुनुहुन्छ उहाँबाट जन्मिएका सन्तानले विदेशी अथवा मुलुकको नायता प्राप्त नगरेको रहेनछ भने बच्चाले भान्जा भान्जेहरूले पनि अङ्गीकृत नायता प्राप्त गर्ने भए मेरो दिदीले गर बिए गरेर विदेश इन्डिया जानुभयो होइन विदेश कुन कुन जुनसुकै ठाउँ जानुभयो भा, उहाँ भान्जा भान्जीले नायता लिन चाहेमा उता लिएका छैन भने दिदी भिनाजुको गाउँबाट घरबाट विदेशबाट लिनुभएको छैन भने नेपालमा अङ्गीकृत नायत्व प्राप्त गर्ने दुईवटा भ आउँछ एउटा कि त भाउजू एउटा कि त भिनाजु र भान्जा भान्जी भन्ने शब्दहरू यसमा आउँछ है छ र साप्नु आठ नम्बरमा गइसकेपछि आठ अङ्गीत नायता भन्छ सङ्घीय कानुभ आङ अङ्गीकृत नागरिकता प्रदान पनि गर्न सकिनेछ भनेर छ नौ समानार्थ नागरिकता प्रदान गर्ने कुरा छ दसमा नेपालभित्र गाभिने कुनै पनि क्षेत्र प्राप्त भएमा नेपाल नगाभिने नेपाल गरी नेपालभित्र त्यो सिमानामा गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबासो भएको व्यक्ति सङ्घीय कानुनको अधीनमा रहे नेपालको नागरिक रहनेछ भनेको छ नेपालले भारत र चिनलाई कब्जा गर्यो भने ती भारत र चिनमा रहेका नागरिकहरू ती सबै सङ्घीय कानुन भनी नेपालको नागरिक ठहरनेछन् भन्ने कुराहरू नेपालभित्र गाविने गरी कुनै क्षेत्र प्राप्त भयो भनेको अर्थ कि भारत कि चिन नेपालको क्षेत्रमा गाभियो र नेपालले कब्जा गर्यो भने तिनीहरूले नै सङ्घीय कानुन पनि नायता प्राप्त गर्छन् अब यो सजिलो छ एकचोटि मैले तपाईँलाई रि गर्देँ यो प्रश्नले आउने खालको पनि छ जस्तो नेपालको नागरिक ठहरने व्यवस्थाहरू उल्लेख गर्नुहोस् भने चाहिँ संविधान प्राप्त गर्दाका बहत प्राप्त गरेको हो संविधान संविधानमा हुँदाका बहत नायता प्राप्त गरेको एक वा प्राप्त गर्न योग्य भएका दुई नम्बरमा देखाएको अवस्थाबाट पहिलेदेखि प्रारम्भदेखि वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गरेको व्यक्ति अनि बाबु आमा नेपाल नागरिक रहेछ भने अर्को आधार है तिन नम्बरमा बाबु आमा जन्म छोरा छोरी वंशजको चार नम्बरमा आमा बाबु ठेगाना भएन पत्ता लगाएन अब त्यो बच्चालाई त्यो व्यक्तिलाई नायर दिनु पऱ्यो चार नम्बरमा प पत्ता नलगाएको चारचोटि खोज्दाखेरि पनि पत्ता लगाएन भन्दैन त्यो लिङ्क गर्ने अनि वंशजको आधारमा दिने पाँच नम्बरमा पनि रमाइलो छ नेपाली नेपालको नागरिक आमाबाट जन्मिएको बाबु पहिचान भएन कसो कसो पहिचान भएन बाबुै छैन पत्ता लागेन रामश्याम घनश्याम कुन हो स्वदेशी विदेशी कतै लाग्ने बच्चा जन्मियो के नायो नपाउनु त पाउनु वंशको आधार नपाउन पछि पत्ता लाग्दै जाँदाखेरि यसो भाउ त विदेशी हो अरे भन्ने कुरा पुष्टि भयो प्रमाण तथ्य कारणले भने त्यस्तो बेला फेरि भे त्यो वंशजको आधार पत्रहरू नागरिकता अङ्गीकृत रूपमा ना परिणत हुन्छ है अङ्गीकृत नागरिकतामा परिणत हुन्छ अरू छ नम्बरमा हामीले भाउजू सम्झन्छौँ सात नम्बरमा भिनाजु भान्जा भान्जी सम्झन्छौँ आठ अङ्गीकृत नौ समानार्थ दस भनेको नेपालमा गाविने कुनै पनि क्षेत्रमा भूभागमा क्षेत्र वा भूभागको जनताहरूले पनि सङ्घीय कानुन हो भने नेपालमा नागरिकता पाउँछन् त नेपाल नागरिक नायर रहनेछन् भनेर दसवटा कुरा सही छ यसलाई कट गर्न साथीहरू अब हामीले छदेखि सँगै कट्ने छ भाउजू सात भिनाजु र भान्जा मान्छे आठ अङ्कित नौ समानार्थ दस कुनै क्षेत्र कब्जा गरेमा गाभिएमा यस्तै छदेखि तलतिर एकै चरणमा जान्छ एकमा नायरता प्राप्त गर्दाका बहत वा गर्न योग्य भए नायता प्राप्त गरेका वा गर्न योग्य भएका भन्ने कुरा एकमा आइहाल्छ सजिलै बुझ्छौँ हामीले दुई नम्बरको हामीले पहिलेदेखि वंशजको आधारमा नायरता प्राप्त गरेको छ बाबुआमा नागरिक छन् स्वतन्त्र पाउनु आइयो तिन नम्बर पनि त्यस्तै रमाइलो छ है जन्मको आधारमा पाएका छन् बाबुआमाले छोरा छोराले वंशको पाएका तिन नम्बरमा चाहिँ दुई चरणको स्टेल छ चारमा चार सौ खोज्दाखेरि पनि फेला परेन भन्छ हामीले बाबुआमा फेला नपरेको अवस्थामा पृतृत्व वा मातृत्वको ठेगाना नभएको अवस्थामा नेपालभित्र फेला परेको कुनै पनि व्यक्तिले वंश वंशवाधन पाउँछ भन्छौँ पाँच नम्बरको पहिचान हुन नसकेको है पाँच पहिचान हुन नसकेको चारको पनि पहिचान हुन नसकेको चारको पहिचान आमा पहिचान नहुन नसकेको कुन हुन् कहाँ छन् को छन् नाम घर थर ठेगाना थाहा छैन भने चारको त्यस्तो पहिचान पाँचको बाउ बत्त लाग्यो त्यस्तो व्यक्तिले पनि नायता पाउँछन् यी दुवै आधारले पनि नायक ठहरछन् वंशजै आधारमा पाउँछन् भन्छौँ चार र पाँच एउटै भइहाल्यो छ सात आठ नौ दस एउटै भइहाल्यो अब यी एकको सजिलै आइहाल्छ है तिन नम्बरको पनि त्यस्तै रमाइलो छ हामी गर्न सक्छौँ यो कुराहरू होइन यसरी नायिता प्राप्त गर्ने आधारहरू छ नाय ठहरर्ने आधारहरू त्यसपछि वंशीय आधार तथा लैङ्गी पहिचानसहितको नायिता छ अब आमा बाबुबाट सन्तानले नायिता प्राप्त गर्दाखेरि वंशको आधारमा प्राप्त गर्दाखेरि जुन पहिचान लैङ्गिक पहिचान सहितको नेपालको नायरताको प्रमाणपत्र पाउन सक्ने छन् हुन्छ अनि लैङ्गिक पहिचान कुन हो स्पष्ट पाउन सकिन्छ यसमा नागरिकता प्राप्ति पुनप्राप्ति समाप्ति भने चाहिँ सङ्घीय कानुन भूमि हुने कुरो भइ नै हाल्यो होइन त्यस पश्चात गहिरो आवासीय नेपाली नागरिकता प्राप्त नागरिकता प्रदान गर्न सक्ने गहिरो आवासीय भनेको नेपालदेखि बाहिरका जस्तो विदेशी मुलुकको नागरिकता प्राप्त गरेको सार्क बाहेकका राष्ट्रहरू मा बसोबास गरेका साबिक पहिले नेपालकै वंशजको वा जन्मको आधारमा जुन बाबु आमा बाजे बजे नेपालको नागरिक रै पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन भने आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपाल गैर आवासीय नायरता प्रदान गर्न सकिनेछ भने छ हो गैर आवासीय नायरता प्राप्त प्रदान गर्ने कुरा भनेको के भन्दाखेरि अब जस्तै नेपालमा गोर्खा ब्रिटिस भनौँ हामीले भनौँ गोर्खा सेनामा भर्ती हुनुभयो उतै बस्नुभयो हजुर आगर बुवा हजुरआमा उनका सन्तान सन्ततिहरू नेपालमा आउन चाहेमा उनीहरूले नेपालमा आएर पनि गहिरो आवासीय लिन सक्छन् तर सार्क राष्ट्र बाहेकका मुलुकबाट फिर्ता हुनु पर्यो आमा बाबु पहिला नेपालको वंशजको वा जन्मको दुइटै छ यसमा साबिक भनेर छ यसमा देख्न सक्छौँ हामीले साबिक वंशज वा जन्मको आधारमा बाउ आमा बाजे बजाइ नेपालको नागरिक रहे पछि उतै जानुभएको छ र अहिले सन्तान यता आउन चाहेको अवस्थामा नागरिकता प्राप्त गरे तर यसमा कुरा के छ भने एउटा गम्भीर कुरा भनेको राजनीतिक अधिकार उपभोग गर्न पाउँदैन त्यसले फेरि राजनीति गर्न पाउँछु वडा सदस्य लड्छु वडा अध्यक्ष लड्छु राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री मन्त्री संसद के के छन् यी कुराहरू राजनीतिक पद पक्ष उपभोग गर्न पाउँदैन तर पाउँछ त के अन्य आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरू उपभोग गर्न पाउँछ पाउँछ है इम्पोर्टेन्ट हुन्छ यो अर्को पन्ध्र नम्बरमा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था भनेको छ नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने र तथा त्यसको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुनमा हुनेछ भनेको छ रेकर्ड राख्नु पऱ्यो र रा अन्य केही व्यवस्था सङ्घीय कानुनमा उज्यू हुनेछ भनेर यसरी यो बारेमा लेखेको साथीहरू आज हामीले धेरै कुराहरू यसमा सम्बोधन गऱ्यौँ जुन प्रस्तावनाका कुराहरू हामीले कसरी पढ्ने र कुन कुन पाठमा टाइप हुन्छ कहाँ कहाँ हामी लिङ्क गर्न सक्छौँ एकदम इम्पोर्टेन्ट शब्दहरू छन् प्रस्तावनामा प्राय सबै कुराहरू यसमा इम्पोर्टेन्टली मानिन्छन् त्यस पश्चात संविधान मूल कानुन होदेखि लिएर सर्वस्त राष्ट्र राष्ट्रिय हितका कुराहरू नेपाल राज्यका कुराहरू ने राष्ट्रभाषा भाषिक आयामका कुराहरू कुन कुन पाठमा टच गर्छ त्यो कुराहरू पनि मैले तपाईँहरूलाई सेयर गर्ने अवसर पाएँ र नायताको विषयमा पनि नायताबाट वञ्चित नगर्ने कसै पनि कुनै पनि नागरिक नागरिकबाट नायताबाट वञ्चित गर्नै पाइन बाउ आमा पनि थाहा छैन बच्चा फेला पऱ्यो नायता पाउनै पऱ्यो अब आमाबाट बच्चा जाने बाउ को को अब त्यसलाई पनि गाउँमा खिचिटिउटी कुरा गर्न पाइएन नाराता दिने भयो आमाले मजाले नारा दिन पाउँछ पछि बाउ यदि विदेशी छ भने चाहिँ अङ्गीकृत नायता, ना नायता परिणत हुन्छ त्यो कुराहरू आफ्नो ठाउँमा त्यसपछि लिएर भाउजू भने मैले विदेशी केटी बिहे भने चाहिँ त्यो पनि नायत्व पाइन्छ अङ्किक नायित्व पाइन्छ अब भिनाजु भान्जा भान्जी दुइटा भयो आउँछ सर हातमा भान्जा भान्जीले पनि पाउँछन् उनीहरूको ठाउँबाट नलिएको हुनु पऱ्यो हाम्रो कानुनले त्यो भन्छ है त्यसपछि छ सात आठ नौ दस एउटै छ आठ नौ दस अङ्कित समानार्थ र नेपाल ने भित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस क्षेत्रमा बस्ने नागरिकहरू त्यसमा बस्ने व्यक्तिहरू सो त सङ्घीय कानुन भोजी नेपाल नागरिक ठर्नेछन् भन्ने कुरालाई उल्लेख गर्दै लास्टमा यो गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने कुरा पनि एकदम इम्पोर्टेन्ट छ यो राजनीतिक अधिकार उपभोग गर्न पाउँदैनन् अरू पाउँछन् कसले त कुन गहिर आवासीय भनेको सार्क राष्ट्र बाहेकका सबै हुन् सार्क राष्ट्रलाई चाहिँ यसमा जुन दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको राष्ट्र सदस्य राष्ट्र बाहेकका देशमा भने चाहिँ सार्कका सातवटा राष्ट्र बाहेक नेपाल एउटा भइहाल्यो होइन सातवटा राष्ट्र बाहेक विश्वका जुनसुकै मुलुकमा बसेका पहिला उनका बाबु बाजे आमा बाबु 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 बजे होइन बाजे बजे जुन नेपालमा वंशस्त्र जन्मको आधारमा प्राप्त गरेका र काम विषयले जागृत्य विषयले अन्य विषयले विदेशी भूमिमा बसोबास गरेका तिनका सन्तानहरू सन्ततिहरू नेपालमा आउन चाहेमा है ती नागरिकहरू नेपालमा आउन चाहेको अवस्थामा राजनीतिक अधिकार बाहेक आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नायता प्रदान गर्न सकिनेछ नेपालको भनेर छ यसले यसरी गैर आवासीय नायता प्रदान गर्ने तरिका पनि यो भयो है अर्को गैर आवासीय भयो वंशजको आधार भयो जन्मको आधार जन्म भयो समानार्थी भयो अङ्गीकृत भयो भने त पाँच प्रकारका नायता देखेँ यसमा एउटा वंशजको आधारमा एउटा जन्मको आधारमा एउटा अङ्गीकृत एउटा समानार्थ एउटा गैर आवासीय नायक यो है को को यो परिषद सबैलाई अर्को नेपालको नायरता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन हुने हुनेछ भन्ने कुराहरू छ साथीहरू यो भिडियो सुनिदिएकोमा धेरै धेरै धन्यवाद हजुरलाई सबैलाई नमस्ते बिदा हुन्छु यस्तै यस्तै अन्य अन्य भिडियोहरू पनि ल्याएर आउनेछु हजुरले हेरिदिनु होला सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट र सेयर गरिदिनु होला धन्यवाद